Chivas y Cristiano. So guys, that's the valley, eh? फर्स्ट एड झन् है पुरै त्यो बगालेको गाइज, आज चाहिँ अब हामीहरू चाहिँ छोटो ट्रिपको लागि जाँदैछ माथि टावरसम्म, होइन? आज चाहिँ गेट टुगेदर जस्तो टाइपको प्लान छ हामीहरूको, पहिला पढेको साथीहरू देन अरू केटाहरू पनि. केटाहरू आइसकेको छ, हरिहरू, होइन, हाम्रो राज सरहरू. आज चाहिँ जस ड्राई पिकनिक जस्तो सबै केटाहरूले किनेर राखिसकेको रहेछ, थाहा चाहिँ थिएन, होइन, पुरै है. स्टे ट्युन गाइज, अब चाहिँ हामीहरू चाहिँ यहाँबाट चाहिँ निस्किँदैछ. अहिले चाहिँ हामीहरू एक्ज्याक्टली के निकाल्ने हो, ए, हाम्रो यहाँ सानो सानो संसार कटेजदेखि चाहिँ अब चाहिँ हामीहरू निस्किँदैछ. ओके, स्टे ट्युन गाइज, बाई. आजको हामीहरूको राइड चाहिँ स्टार्ट हुँदैछ, होइन? सो केटाहरू अगाडिपट्टि बढिसकेको छ, हाम्रो हरिहरू आएको, ल, सबैजना बढिसकेको छ. अब चाहिँ हामीहरू चाहिँ जोस, हाम्रो टुर चाहिँ कन्टिन्यू गर्दैछ. सो स्टे ट्युन गाइज, अब चाहिँ हामीहरू उयो गएर भेट्छ. बाई, हामीहरू स्टार्ट हुँदैछ, होइन गाइजहरू, है? स्टे ट्युन, चियर अप गाइज. गाइजहरू चाहिँ एकदम रमाइलो गरिरहेका छन्, यो हेर्न सक्छ हाम्रो टुरलाई. हरि राजा अनि हाम्रो कमल रबिन जनक हेर्न सक्छौँ पछाडि छ. हामी चाहिँ अप्रिलाको एकदमै पछाडि बसेर हजुरहरूलाई यो दृश्य देखाइरहेका छौँ. गाइज, हामीहरू चाहिँ कटुकाको टर्निङमा आइपुगेको छ. सबै आज नयाँ फेस देख्न सक्नुहुन्छ मेरो च्यानलमा, होइन? सब केटाहरू जोस, एक्साइटेड छ, ह्याप्पी छ, है, सब केटाहरू. र यहाँ मासतिरपट्टि, थोरै मासतिरपट्टि यहाँनिर झर्ना पनि छ अरे. यदि टाइम मिल्यो भने पछाडिपट्टि चाहिँ हामीहरू फेरि अभियसली त्यहाँ पनि जाने नै छ. आज चाहिँ भ्याउँदैन होला सायद अर्को दिन. सो देख्न सक्नुहुन्छ तपाईँहरू नेपालको ग्रिनरी कस्तो मजाको फग लगाइरहेको छ है मासतिरपट्टि. सो यहाँबाट अर्को चिज म तपाईँलाई एक्साइटेड चिज देखाउन गइरहेको छु. यहाँबाट तल्तिरपट्टि हामीहरूको देख्न सक्नुहुन्छ सुर्खेत भ्याली. द्याट्स द सुर्खेत भ्याली, है. देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ हामीहरूको सुर्खेत भ्याली. हामी चाहिँ अहिले चाहिँ जस्ट टर्निङमा छ, होइन? सुर्खेत भ्याली ओर जान्छ. टावर गइसके पछाडिपट्टि चाहिँ तपाईँहरूलाई त्यहाँबाट अझै दामी सर्ट्सहरू देखाउने नै छ. र अर्को एउटा कुरो, आज चाहिँ हामीहरू यदि रातिसम्म बस्यो भने पछाडिपट्टि चाहिँ राति हाम्रो सुर्खेत भ्याली कसरी चम्किन्छ हामी त्यो पनि देखाउँछ हजुरहरूलाई. सो स्टे ट्युन गाइज. अब चाहिँ हामीहरू चाहिँ यहाँबाट चाहिँ मास्तिरपट्टि बढ्दैछ, होइन? सब केटाहरू आज चाहिँ जस एक्साइटेड छन् केटाहरू, है. पुरै कडावाला एक्साइटेड छन् हाम्रो केटाहरू, होइन? सो हाम्रो हरिकाले अब चाहिँ गाइज, अहिले चाहिँ हामीहरू चाहिँ कटुका आइपुगेको छ. कटुकाको थोरै तल्तिरपट्टिको बेल्ट हो यो चाहिँ. यहाँ चाहिँ एकदम फोटो सेसन्सहरू हुन्छ, होइन? हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सल्लाहकारी हो, है. हामी म लगायत धेरै साथीहरू, पहिलाको साथीहरू चाहिँ धेरै साथीहरू आएको छ आज चाहिँ यहाँ, होइन? यो रमाइलो दृश्य हजुरहरूलाई देखाइरहेको छु. र अब चाहिँ हामीहरू फेरि अगाडिपट्टि बढ्दैछ. गाइजहरू चाहिँ अगाडि उभिसकेका छन्, हेर्नुहोस्. हामी चाहिँ कटुका पुगेका छौँ चौकीबाट भित्र लग्न लाग्नेछौँ, जहाँ कि हामीले हेर्न सक्नेछौँ हिल टावर. हिल टावरमा पुग्नको लागि एकदमै एक्साइटेड छौँ हामीहरू चाहिँ. यहाँबाट मास्तिरपट्टि गयो भने पछाडिपट्टि चाहिँ दैलेख पुग्छ, होइन? सो अब हामीहरू चाहिँ मेन यहाँको सुर्खेतको चाहिँ एकदम फेमस प्लेसमा जाँदैछ अहिले चाहिँ, है. सो स्टे ट्युन गाइज, अब चाहिँ यहाँबाट भित्र छिर्यो भने पछाडिपट्टि चाहिँ हामीहरू यहाँबाट टावर पुग्छ, होइन? जसरीपट्टि देख्न सक्छौँ मन्दिरहरू पनि छ एकदम राम्रो, होइन? एक दिन दिन पऱ्यो भने पछाडिपट्टि चाहिँ फेरि पनि आउने नै छ, होइन? एकदम यहाँको लागि स्पेसियल, यहीँको लागि ब्लग बनाउनुको लागि. सो स्टे ट्युन गाइज, अब चाहिँ हामीहरू टावरतिर बढ्दैछ. ओके, बाई, ह्याभ फन गाइज, ह्याभ फन. पुरै फुल अफ रोड छ, होइन? हामीहरू चाहिँ पुरै अफ रोड जानुपर्छ अब चाहिँ जोस. बाटो चाहिँ अलिकति कठिनाइ जस्तो टाइपको छ, तर पनि जोस हजुरहरूको लागि चाहिँ हामीहरू चाहिँ यतिको अफ रोड गर्दैछ. सो गाइज, फाइनल्ली वेयर वी आर गेस. ओके, हामीहरू आइसकेको छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 14.
होइन पर्यटकीय स्थलहरू हाम्रो देख्न सक्नुहुन्छ, सबै पर्यटकीय स्थलहरू हो। आज चाहिँ हामीहरू फर्स्ट वानमा आइपुगेको छ, भ्याल्लीको दृश्य अवलोकन गर्ने स्थानमा होइन। अब चाहिँ हामीहरू चाहिँ हजुरलाई भ्याल्ली देखाउन गइरहेको छ, स्टे ट्युन्ड है। यो चाहिँ हामीहरूको चाहिँ बैलकाँडा छिर्ने बाटो रहेछ होइन, यहाँबाट चाहिँ बैलकाँडा छिर्ने। सो हामी चाहिँ आइपुगेको छ शिवजीको स्ट्याचु, यो चाहिँ होइन, यहाँबाट तलतिरपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ जङ्गल प्लस हामीहरूको द ब्युटिफुल भ्याली है, त्यो सुर्खेत भ्याली हो, हामीहरूको सुर्खेत भ्याली हो चाहिँ होइन। हामीहरू चाहिँ जुस गेस गरिरहेछ, यो तलतिरपट्टि अलिकति तलतिरपट्टि हामीहरूले देखिरहेछ के भन्छ त्यसलाई, रेडियो नेपाल, रेडियो नेपाल पछाडिपट्टि तलतिरपट्टिको पुरै बेल्ट चाहिँ खाली छ है, हामीहरूको तलतिरपट्टिको पुरै बेल्ट चाहिँ खाली छ, एग्रिकल्चर प्लेस हो त्यो चाहिँ होइन। सो जो देख्न सक्नुहुन्छ तपाईँहरू बाटो, स्ट्रेट बाटो देखिरहेको छ, त्यो चाहिँ इस्ट वेस्ट हाइवे हो, हामीहरूको महेन्द्र राजमार्ग भन्छ त्यसलाई चाहिँ। अनि पछाडिपट्टि त्यहाँनिर देख्न सक्नुहुन्छ एकदम क्राउड जस्तो टाइपको त्यहाँनिर देखिरहेको छ, त्यो चाहिँ मेन सिटी हो, मेन सिटी होइन त्यो चाहिँ। सो यो चाहिँ हामीहरूको चाहिँ डे भ्यू पर्न जान्छ हामीहरूको सुर्खेत भ्यालीको। सो यो चाहिँ एकदम सुर्खेतको टप टप प्लेसमा पर्छ होइन, एकदम टपमा छ, हाइट पनि एकदम हाइटमा छ है। सो यो कटेजहरू पनि फेमस, एकदम यहाँको कटेजेसहरू पनि फेमस छ, गाउँ पनि एकदम दामी छ, क्लाइमेट एकदम दामी छ, अभियसली एकचोटि आउनु नै पर्छ है गाइजहरू है। मेरो भ्यू हेरिसके पछाडिपट्टि चाहिँ थोरै तलतिरपट्टि आइसकेको, बाटो नै छैन यस्तो बाटोबाट हिँडिरहेछ हामीहरू बाटो थाहा नभएर केटाहरूले आज नयाँ रुट बनाइदिएछ यहाँ है। जो सर बाटो चाहिँ खत्तम, लास्ट खैजडी बाटो छ पा, यहाँबाट तल गयो भने पछाडिपट्टि चाहिँ भिर पुरै। सो हामीहरू आइसकेको छ अहिले चाहिँ डाँडामा, पुरै केटाहरू चिल हान्दैछ होइन, हाम्रो केटा आफ्नो परिचय चाहिँ आफैबाट जाओस् है ल साथी, रबिन है हाम्रो रबिन साथी, अनि हरि हाम्रो काले, हो यो लाइन हो हाम्रो साथीको नाम सबिन, सबिन ब्रो है, अब जनक साथी, अनि पवन साथी, अनि नवीन साथीहरू, सब हामीहरू कमल केसी ब्रो, आकाश हो हाम्रो, राज राउत ब्रो है, आज चाहिँ जोस पुरै चिल दामी ठाउँ छ पुरै है। सो आज चाहिँ हामीहरूको ड्राई पिकनिक, पुरै ड्राई पिकनिक आज चाहिँ हामीहरूको होइन, हरि पुरै काले एक्साइटेड छ आज ना। रमाइलो ड्राई पिकनिक हामीहरूको सक्यो होइन, अब हामीहरू चाहिँ बढ्दैछ अगाडिपट्टि, पुरै यो उकालो हिँड्दैछ बा, खतरा उकालो छ यहाँबाट।
को तेल खत्म सब केटाहरु फ्रस्ट्रेट छन् है पुरै त्यो बगालेको पेट्रोल पम्प देखेर हाम्रो हाम्रो राजेश यार पुरै हामीहरुको यो पुरै तेल भ्याएर खत्तम भएको छ यार खत्तम भयो आज चाहिँ अब चाहिँ हामीहरु चाहिँ फेरि राइडलाई चाहिँ कन्टिन्युटी दिँदैछ ओके स्टे ट्युन गाइज है अब चाहिँ तेल हालेर चाहिँ हामीहरू निस्किँदैछ है हामीहरू चाहिँ तेल हालेर निस्किँदैछ आधा लिटर अब कतिसम्म दिन्छ यहाँबाट चाहिँ सायद थोरै न्युट्रल जान्छ होला हामीहरू ल भइहाल्ला अब भइहाल्ला ओके गाइज